जेल को बाटो पुदे छरे तिमी बस्ने सहर कैले मोटौला बस्या को छु रह रेलको बाटो पुग्दै छ रे तिमी बस्ने सहर हुम्ला कहिले मोटौला हुम्ला कहिले मोटौला बस्याको छु रहर बस्याको छु हेर्ने रहर
कसा कुछ हेरने रहा हे हजूर बसा कुछ हेरने रहा महेन्द्र जी हजुर म्याम गीत गाउँदा डर लाग्छ कि गीत सिद्धिएपछि डर लाग्छ गीत सकिएपछि किन हाम्रो जजहरुको कमेन्ट सुन्दा चाहिँ मार्क्सको चाहिँ डर लाग्दैन अहिले कमेन्ट गरे अनुसार मार्क्स दिनुहुन्छ सो कमेन्ट गरेको डर लाग्छ तपाईको डरलाई हामी अलिकति कम गर्दिन्छु नि त है सिधै जजेसको कमेन्ट तर्फ अगाडि बढौ सुजाता जी तपाईको यस्तो मिठो भोइस छ है तपाई सुर्खेतबाट आउनु भएको सुर र खेतको मिठो मिश्रण भएको मान्छे जस्तो लाग्छ कि है ती सुरिलो हुनुहुन्छ अनि त्यो सादगीपन तपाईँको भोइसमा होइन मलाई असाध्य मनपर्छ फेरि यति हाँसी हाँसी गाउनुहुन्छ उहाँलाई केही गाह्रै भएको छैन भने जस्तो के होइन आनन्दले गाइदिनुहुन्छ मजाले गाइराख्नु भएको छ इन्जोय गर्छौँ तपाईँको भोइस चाहिँ यस्तो प्योर छ कि तपाईँको भोइस चाहिँ मान्छेहरूको मनमा एकैचोटि छुन्छ कि त्यो चाहिँ सदैव रहिरहोस् भन्ने शुभकामना थ्याङ्क यू यति मिठो कमेन्ट पाइहाल्नु हो सुर र खेत सुरको खेत म्याम तपाईँले म्यामको लागि ताली यार प्रत्येक प्रतिस्पर्धीहरू यो राउन्डमा अझ निखारिएको हामीले सुन्नमा पायौँ सो थ्याङ्क यू कोचेस र अर्को कुरा के भन्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने हामी जान्ने सुन्ने भइसक्यौँ हामीलाई खासै कोच चाहिँदैन जस्तो लाग्छ एउटा समय पुगेपछि तर अचम्मको कुरा के भन्दाखेरि अझै पनि मेसी र रोनाल्डोलाई फुटबल खेलाउने कोच छन् सिकाउने कोच छन् भनेपछि सिक्ने सिलसिला जारी नै रहिरहन्छ र त्यो अनन्त हुन्छ महेन्द्रजी अब तपाईँले कति मार्क्स पाउनुभयो त्यो त हेर्नु पऱ्यो कमेन्ट राम्रो आयो अलि ढुक्क भयो महेन्द्र हेरिहालौँ न त कति मार्क्स आएछ है महेन्द्र Congratulations, Mahendra. 550, that's a good mark. That's a fantastic max, 550. Sir, wish you all the best. सुन्नु न सन्दीप जी महेन्द्र जीको आवाजको तारिफ त हाम्रो जजले गरिसक्नु भयो महेन्द्र जीको डिम्पल पनि त्यति नै मिठो छ नि मिठो स्माइल पनि अनि मतलब डिम्पल मिठो छ त्यो त स्वाद हो चाखेपछि मात्र थाहा हुन्थ्यो राम्रो छ त्यो देख भन्न सकिन्थ्यो अलङ्कार हो त्यो भाषाको अलङ्कार हो सर ठिक छ रिमा म्यामलाई तपाईँको डिम्पल मिठो लाग्यो स्माइल पनि कपाल पनि बढ्दै नजानुहोस् जानुहोस् तपाईँ वेट गर्नुहोस् डिम्पलवाला मान्छे एक्साइटमेन्ट इज